Galaxy News Hour live. नेपाली राजनीतिको धरातल कतिसम्म तरल र जर्जर छ भनेर पछिल्ला घटनाक्रमले उदाङ्गो पारेका छन्। नीतिभन्दा नेताको तजबिजीमा चल्ने राजनीतिको विद्रूप अनुहारलाई एमसीसीले छताछुल्ल पारिदियो। सत्ता र शक्तिमा रहिरहन दलहरूले आफूलाई लिलामी गर्छन् भनेर पनि एमसीसीले चरितार्थ गरिदियो। एमाले, माओवादी र एकीकृत समाजवादीले बारम्बार देखाइरहेका दुईटा अनुहार खुट्याउन नागरिकलाई अब गाह्रो छैन। आफैले संसद सचिवालयमा दर्ता गरेको एमसीसी अनुमोदन प्रस्तावलाई राजनीतिक मोलमोलाइको अस्त्र बनायो एमाले। सरकारमा रहेर सरकारकै निर्णय विरुद्ध सडकमा आगो लगाउने दलहरूले व्याख्यात्मक टिप्पणी सहित एमसीसी अनुमोदनमा सहमत भए सत्ता जोगाउनका लागि। आज हामी एमसीसी अनुमोदनको प्रक्रिया र व्याख्यात्मक घोषणाको अर्थमै केन्द्रित हुनेछौँ। नमस्कार, यो हो गैलेक्सी न्यूज आवर। अब हेडलाइन्स। प्रतिनिधि सभाबाट व्याख्यात्मक घोषणा सहित एमसीसी अनुमोदन गरिँदै इन्डो पेसिफिक वा अन्य सामरिक नीतिमा अनुबन्ध भएको नमान्ने नेपालको अडान। सत्ताधारी दलकै सांसदले गरे एमसीसी अनुमोदनको विरोध। अन्तर्राष्ट्रिय कानूनका विज्ञ भन्छन् अमेरिकाले स्वीकार नगरे एकपक्षीय व्याख्याको अर्थ छैन। प्रधान न्यायाधीश राणा विरुद्धको महाअभियोगमा गम्भीर बन्न संसदलाई कानून व्यवसायको आग्रह। राजनैतिक सौदाबाजीमा नटुङ्ग्याउन ध्यानाकर्षण। युद्ध रोक्न वार्ताका लागि रुसले राखेको प्रस्ताव युक्रेनद्वारा अस्वीकार। ज्यान जोगाउन 3,68,000ले युक्रेन छाडे। 4300 रुसी सेना मारिएको युक्रेनको दाबी। र अपराजित रहँदै एपीएफ ललितपुर मेयर महिला च्याम्पियनसिपको फाइनलमा उपाधिका लागि भोलि सुदूरपश्चिमसँग भिड्ने। प्रतिनिधि सभामा एमसीसी अनुमोदनको प्रक्रिया जारी छ। अब हामी यहाँहरूलाई प्रतिनिधि सभाको बैठकको प्रत्यक्ष प्रसारणमा जोड्छौँ। सामान्य सभामुख महोदय, सर्वाधिक राष्ट्रिय राजनीतिमा चर्चित विषय एमसीसी आज पास गर्ने दिन र त्यसलाई पास गर्नको लागि त्यसमाथि एउटा हाम्रो यो प्रतिनिधि सभाबाट आज जसरी व्याख्यात्मक घोषणाको बारेमा आफ्नो मत राख्न म यहाँ उभिएको छु। मुलुकको दीर्घकालीन रणनीतिक र सामरिक महत्व बोकेको अति महत्त्वपूर्ण र संवेदनशील विषयमा आज चर्चा गर्दैछौँ र यो सदनको प्रमुख प्रतिपक्ष दल जसरी आज वेल घेराउ गरेर आफ्नो विरोध गर्दैछ, मलाई लाग्छ आज यदि हामी सबैजना आफ्ना मतहरू यदि शान्तिपूर्ण ढङ्गबाट राख्न सकेको भए राम्रो हुन्थ्यो। किनभने यो नेपालको अति महत्त्वपूर्ण आज विश्वको नजर हाम्रो यो पार्लियामेन्ट भित्रको बिजनेस या यहाँ के भइरहेको छ त्यो बारेमा होला। त्यसैले म यसलाई यदि सभामुखजीले मलाई लाग्छ यो जुन विरोधका कार्यक्रमहरू छ त्यसलाई एक प्रकारको सहमतिलाई ल्याएर अगाडि बढाएको भए राम्रो हुन्थ्यो भन्ने कुरा म निवेदन गर्न चाहन्छु। तथापि एमसीसी को बारेमा जसरी विगत केही महिनादेखि यहाँ चर्चा गर्यो, एमसीसी एउटा
अमेरिकन सरकारको तर्फबाट नेपाललाई दिने अनुदानको रूपमा यो दुईटा एमसीसी र एमसीए बीचको सम्झौतालाई जसरी हाम्रा विद्वान नेता साथीहरूले दुई देश बीचको सन्धि सम्झौतासँग तुलना गरेर नेपालको राष्ट्रियता, नेपालको अखण्डता नै खतरामा पर्छ, जुन प्रकारको एउटा भर्मको खेतीहरू बीचमा भएको थियो, तथ्यभन्दा अलि भावनामा गएर जसरी बगेको थियो, मलाई लाग्छ त्यो भर्मबाट मुक्त हुनको लागि अब यो एकतर्फी भए पनि यो व्याख्यात्मक घोषणा चाहिँ भएको छ। अब यसको कानुनी मान्यता के होला अब त्यो हेर्न बाँकी नै छ। यसलाई एमसीसीले कसरी अन गर्छ त्यो हेर्न बाँकी नै छ। तथापि यसको हाम्रो दल यसको पक्षमा छ। एउटा सुखद कुरा के भएको छ भने आज गठबन्धन बचेको छ र जुन प्रकारका जनतामा अन्योलताहरू थियो, थोरै भए पनि ती अन्योलता यो व्याख्यात्मक घोषणाले चिर्ने छ। र म नेपालको तर्फबाट अमेरिकी सरकार र एमसीसीलाई पनि के अनुरोध गर्न चाहन्छु भने हाम्रो भावना, हाम्रो आवश्यकतालाई बुझेर हामीले उठान गरेका यी मुद्दाहरूको बारेमा अन गरिदियोस् भन्ने राम्रो हुन्छ भन्ने कुरा राख्दै म बिदा हुन चाहन्छु। धन्यवाद। माननीय श्री मीनबहादुर विश्वकर्मा, समय 3 मिनट। यसपछि मान्य श्री शक्तिबहादुर बस्नेत। सम्मान्य सभामुख महोदय, 7 दशक लामो, 7 दशक भन्दा बढी मित्रवत सम्बन्ध, मैत्रीपूर्ण सम्बन्ध भएको र नेपालको सार्वभौमिकताका लागि, नेपाल एक सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राज्य हो भनेर संयुक्त राष्ट्र सङ्घमा सदस्यताका लागि प्रस्ताव गर्ने र नेपालको आर्थिक समृद्धिका लागि र नेपालको अन्तर्राष्ट्रिय सम्बन्धका लागि निरन्तर प्रथम ठुलो सहयोगी मित्र राष्ट्र अमेरिकाले नेपालको आर्थिक समृद्धिका लागि, नेपालको विकासका लागि, नेपाल र नेपाली जनताको हितमा प्रदान गरेको अनुदान, एमसीसीले प्रदान गरेको एमसीए नेपाल विकास समितिको विषयलाई लिएर आज जहाँ जति चर्चा भएको छ, भ्रम फैलाइएको छ, यसैका कारणले आज हामी यो ठाउँमा उभिएर छलफल गर्न बाध्य भएका छौँ। नेपालको भौगोलिक अवस्थिति, दुईटा ठुला मुलुकहरू हाम्रा छिमेकी मित्र राष्ट्रहरू छन् र मित्र राष्ट्रहरूको आर्थिक समृद्धिको दरमा नेपालको जुन आर्थिक वृद्धि दर कम छ, त्यसैका कारणले हामी अनुदान, ऋण र सहयोगमा हाम्रो मुलुक सञ्चालन गर्नुपर्ने छ। तर बजारमा देखिएको हल्ला, दलहरूको आफ्नो दृष्टिकोण हेर्दा हामी ऋणमा रमाउने, ऋण लिनका लागि उद्धत हुने, तर अनुदान आयो भने हामी ढुङ्गामुढा गरेर मसाल जुलुस निकालेर लखेट्ने जुन प्रचलन नेपालमा बस्यो, यो नेपालका लागि र नेपालको आर्थिक समृद्धिका लागि, नेपाल र नेपालीको हितका लागि एउटा दुःखद क्षण मैले बुझेको छु। सभामुख महोदय, एमसीसीका बारेमा, एमसीसी अमेरिकामा भएको र गरिब मुलुकहरूलाई सहयोग दिने एउटा निकाय हो भने नेपालका लागि अमेरिकाले दिएको 50 करोड अनुदान खर्च गर्ने एउटा एमसीए विकास समिति नेपाल एउटा कार्यालय हो, नेपाल सरकारको मातहतमा रहने कार्यालय हो। तर यो कार्यालयका एमसीसी र एमसीएलाई एउटै दृष्टिकोणबाट, एउटै परिभाषाबाट व्याख्या गर्नाले आज आम नेपाली जनताका बीचमा भ्रम छ। भर्खरै मभन्दा पूर्ववक्ता मान्यजीले भन्नुभयो, को विज्ञ छ आउनुहोस् म पढाउँछु भन्नुभयो। म तपाईँलाई एउटा मात्रै लाइन भन्न चाहन्छु सभामुख महोदय, मैले सकिहालेँ। उहाँले भन्नुभएको छ MCA funding is not used in contrary to the security interest of United States भनेको अमेरिकाको सुरक्षा हितमा खर्च गर्नुपर्छ भनेर अर्थ लगाउनु भएको छ। यो भनेको COW काउ माने गधा भने जस्तै हो। काउ माने गधा पढाउनुहुन्छ भने तपाईले पढ्ने स्कुलमा सायद मलाई लाग्छ कुनै पनि बालबालिका जाँदैनन् माननीयज्यू। त्यसैले यस्ता खालका थुप्रै भ्रमपूर्ण अर्थ लगाएर आज तपाईले भ्रमको बिस्कुन बानेश्वरमा छर्नु भएको छ। त्यो बानेश्वरमा छरेको बिस्कुनलाई आज तपाईहरुले
उठाउनुपर्ने बाध्यता भएको छ। त्यसैले आज एउटा व्याख्यात्मक टिप्पणी आएको छ, यसले भलै बजारमा छरिएका भ्रमहरूलाई मत्थर गर्नका लागि सहयोग पुगेको छ। यो भ्रमलाई मत्थर गर्नका लागि तयार गरिएको व्याख्यात्मक टिप्पणी बनाउने माननीय सदस्यहरू र नेताहरूलाई हार्दिक धन्यवाद दिँदै एमसिसी परियोजना पास गरौँ। नेपालको समृद्धिमा आगामी दिनमा ऋण होइन, हामीले ऋण न्यून गरौँ, अनुदान बढाउँ र अनुदान बढाउने वातावरण बनाउँ भन्दै म यहाँहरू सबैसँग बिदा हुन्छु। धन्यवाद। जय नेपाल। माननीय श्री शक्तिबहादुर बस्नेत, समय 3 मिनेट। यसपछि मान्य श्री पुष्पा भुषाल। सभामुख महोदय, एमसिसी को विषयमा मूलत 3वटा दृष्टिकोणहरू देशभित्र रहँदै आएका थिए। एउटा विकासवाद, यो एमसिसी को बारेमा कुनै पनि यसले हाम्रो राष्ट्रको अस्तित्व प्रतिष्ठाको बारेमा कहीँ प्रश्न जन्मिए कि भनेर क्वेसन गर्नेलाई विकास विरोधी देख्ने एउटा दृष्टिकोण जस्तो थियो। एउटा दृष्टिकोण एमसिसी को कुरा गर्ने बित्तिकै यो राष्ट्र घात हुन्छ, त्यसकारण नो एमसिसी भन्ने अर्को एउटा दृष्टिकोण थियो। यी दुई दृष्टिकोणका अलावा तेस्रो दृष्टिकोण पनि थियो, यसलाई आर्थिक सहायताको रूपमा स्वीकार गर्नुपर्दछ, विकास साझेदारीको निम्ति सकारात्मक दृष्टिकोण राख्नु पर्दछ, तर यसले आर्थिक सहायताभन्दा अलिकति पर केही राजनैतिक र सैनिक प्रकृतिका थप दायित्वहरू सिर्जना गर्दछ भने त्यसमा रिजर्भेसन राख्नु पर्दछ भन्ने तेस्रो दृष्टिकोण रहँदै आएको थियो। मलाई खुसी लागेको छ। म गठबन्धनका नेताहरूलाई धन्यवाद दिन चाहन्छु, आदरणीय नेताहरूलाई। म प्रधानमन्त्रीज्यू लगायत सरकारलाई, नेपाल सरकारलाई धन्यवाद भन्न चाहन्छु। यी केही आशंकाहरू थिए, केही अप्ठ्याराहरू थिए, ती अप्ठ्यारा र आशंकाहरूलाई निवारण गर्ने ढङ्गले एउटा व्याख्यात्मक घोषणा जारी भएको छ। यो 12 बुँदे व्याख्यात्मक घोषणा जारी भएको छ। मलाई लाग्छ यसले एमसिसी अब यो अरू थप दायित्व नेपालीले बोक्नुपर्ने छैन। यो सार्वभौम संसदले यसलाई पारित गर्दैछ। हामी सम्झौताको एक अङ्ग हुने स्तरमा र त्यो सङ्कल्पका साथ, त्यो स्पिरिटका साथ हामी सार्वभौम संसदबाट यो पारित गर्दैछौँ। मलाई लाग्छ अब आर्थिक सहायता भन्दा बढी एमसिसी मार्फत नेपाली समाजले अरू थप दायित्व बोक्नुपर्ने छैन। नेपालले अरू कुनै पनि प्रकारको थप दायित्व सिर्जना बोक्नुपर्ने छैन। यस अर्थमा यो खुसीको कुरा हो। म धन्यवाद भन्न चाहन्छु नेपाल सरकारलाई, गठबन्धनका नेताजीहरूलाई म धन्यवाद भन्न चाहन्छु। र अहिले यहाँ यति बेला जे चाहे कम्प्याक्टसँग, चाहे इन्डो पेसिफिक स्ट्राटेजीसँग, यसको साइनो सम्बन्धका विषयमा उठिराखेका आशंकाहरू हुन्, यी सबै लगायतका संविधानसँग बाजिएका प्रश्नहरूसँग सम्बन्धित विषयहरू हुन्, हाम्रो आर्थिक व्यवस्थासँग बाजिएका प्रसङ्गहरू हुन्, ती सबैलाई उत्तरित गर्ने ढङ्गले यो व्याख्यात्मक घोषणा जारी भएको छ। जहाँसम्म यसको भ्यालिडिटीको प्रश्न छ, यसको महत्त्व कति हो भन्ने बारेमा पनि छलफल चलिरहेको छ। अघि एकजना मान्यज्यूले भन्नुभएको थियो, पहिलो कुरा हामी आफैप्रति विश्वास गरौँ। सार्वभौम संसद मार्फत हामीले यो विषयमा एउटा विश्वासका साथ निर्णय लिँदैछौँ, हामी घोषणा गर्दैछौँ। र यो घोषणाभन्दा नेपालको संविधान, नेपालको कानुन, नेपालका नीतिहरू, संसदबाट गरिएका घोषणाहरू प्रतिकूल हुने गरेर परियोजना सञ्चालनमा आउँछ भने त्यसलाई अस्वीकार गर्नु हाम्रो संवैधानिक दायित्व हुनेछ, हाम्रो कानुनी दायित्व हुनेछ, हाम्रो नैतिक दायित्व हुनेछ। त्यो नैतिक दायित्व बोध गरौँ, त्यो संवैधानिक र कानुनी दायित्व बोध गरौँ। त्यसपछि यदि योभन्दा प्रतिकूल स्थिति सिर्जना हुने रहेछ भने यसलाई हामीले कुनै पनि बेला मिनेटभरमा रिजेक्ट गर्ने त्यो दायित्व हामीसँग हुनेछ, त्यो अधिकार त रहने छ नै, सँगसँगै त्यो संवैधानिक, कानुनी र नैतिक दायित्व समेत यो संसदलाई रहनेछ। मलाई खुसी लागेको छ यो प्रसङ्गमा आइपुग्दा एक प्रकारको राष्ट्रिय सहमति अबको हामी नजिक छौँ। गठबन्धनमा एउटा सहमति भएको छ। सायद प्रतिपक्षी दल एउटा विशेष परिस्थितिका कारण विरोधको अवस्थामा भए पनि, यो प्रक्रियामा सहभागी हुन नपाए पनि, प्रतिपक्षी दलको प्रमुख नेता नै प्रधानमन्त्री भएको बेला यो संसद सचिवालयमा दर्ता भएको यो प्रस्ताव हुनुको कारणले, यो विषय हुनुको कारणले उहाँहरूको पनि यो विषयमा असहमति रहने छैन होला। म विश्वास गर्दछु यस दृष्टिले हेर्दा हामी राष्ट्रिय सहमतिको नजिक पुगेका छौँ। हो, अझै पनि कतिपय आशंकाहरू होलान्, हामी यसलाई कार्यान्वयनको क्रममा निवारण गर्दै जाने एउटा सङ्कल्प र दृढतासहित अगाडि बढ्नुपर्नेछ। यही विश्वासका साथ म फेरि एकपटक यसले
मुलुकलाई अब विभाजित हुनबाट रोक्नेछ, मुलुकलाई अब एउटा विकास साझेदारी सहित अगाडि बढ्नको लागि यसले मद्दत पुर्याउनेछ भन्ने विश्वाससहित र त्यो मार्ग प्रशस्त गरेको छ भन्ने विश्वाससहित मेरो भनाइ टुङ्गाउँछु। धन्यवाद। माननीय श्री पुष्पा भूषाल, समय 3 मिनेट। यसपछि मान्य श्री प्रेम सुवाल। सम्मानीय सभामुख महोदय, नेपाल सरकार र अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन बीच भएको अनुदान सहायता सम्झौता पत्र आज नेपालको सार्वभौम संसद प्रतिनिधि सभाबाट अनुमोदन हुने प्रक्रियामा अगाडि बढिराखेको छ। यो निश्चय नै यो सम्झौताले नेपालको अर्थतन्त्रलाई बलियो बनाउनको लागि, नेपालमा 83,000 मेगावाट ऊर्जाको सम्भावना भएको सम्पत्तिलाई पुँजी उत्पादन गर्नको लागि, रोजगारीको वृद्धि गर्नको लागि र मुलुकको अर्थतन्त्रलाई बढावा दिनको लागि, देशको सडकको पूर्वाधार र विद्युत प्रसारण लाइनको लागि यो सम्झौता पत्रले सहयोग गरेको हुनाले सरकारबाट जुन किसिमबाट यो सम्झौतामा लेखिएका विषयवस्तुहरूलाई व्याख्या गरेर जुन व्याख्यात्मक घोषणा यहाँ प्रस्तुत गरेको छ, म सर्वप्रथम सभामुख मार्फत सरकारलाई धन्यवाद दिन चाहन्छु। सभामुख महोदय, यो सम्झौता पत्रले मुलुकमा अमेरिकन सरकार मात्र होइन, अमेरिकाको जनताको करबाट नेपालको अर्थतन्त्रलाई बलियो बनाउनको लागि 60 अरब रुपियाँ अनुदानको रूपमा नेपालमा भित्रिएको छ। यो सम्झौताले त्यो स्रोतको, त्यो सम्पत्तिको सदुपयोग हुनुपर्छ भन्ने मान्यता राखेको छ, आर्थिक सुशासन हुनुपर्दछ भनेर मान्यता राखेको छ। त्यही भएर यो आर्थिक अनुदानलाई अन्तर्राष्ट्रिय प्रतिस्पर्धाबाट समय सीमाभित्र 5 वर्षभित्र यो मुलुकको हाइड्रो पावर उत्पादनको लागि ट्रान्समिसन लाइनको कामहरू पुरा गर्नुपर्दछ भनेर यो सम्झौताले त्यो उद्देश्य बोकेको छ। सभामुख महोदय, यो नेपालमा मात्र होइन, एमसीसी एक्ट हामीले हेर्दै जानियो भने यहाँ धेरै कुराहरू भयो। यो सम्झौताको बारेमा सडकमा धेरै तथ्यहीन कुराहरू, धेरै भ्रमित कुराहरू बाहिर आयो। समाजलाई विखण्डन गर्ने, समाजलाई विभाजन गर्ने किसिमका बहसहरू बाहिर धेरै उठेका छन्। सभामुख महोदय, यो एमसीसी एक्टको हामीले हेर्ने हो भने यसले नेपाल मात्र होइन, विश्वका 46 वटा देशमा यो एमसीसीले परियोजना अगाडि बढाउनको लागि सहयोगहरू दिएको छ। यस अन्तर्गत धेरै शङ्का उपशङ्काका कुराहरू उठेका छन्। यो सम्झौताले सैन्य गठबन्धनलाई मान्यता दिएको छ भनेर पनि भ्रमपूर्ण कुरा गरेका छन्। सभामुख महोदय, एमसीसी एक्टको आर्टिकल 3 लाई हेर्ने हो भने एमसीसी को आर्टिकल 3 ले भनेको छ एमसीसीले दिने कुनै पनि सम्झौता, कुनै पनि सहयोग सैन्य गठबन्धनसँग जोडिएको छैन भनेर लेखेको छ भने यही सम्झौताको दफा 2 को 7 मा हेर्ने हो भने यो कुनै पनि सैन्य गठबन्धनसँग जोडिने गरी यसलाई खर्च गर्न पाइँदैन, यसलाई वातावरणको विरुद्धमा खर्च गर्न पाइँदैन, यसलाई कुनै पनि गर्भपतन स्वास्थ्यको विपरीतमा खर्च गर्न पाइँदैन भनेर स्पष्ट रूपबाट संविधानको धारामा यो सम्झौताको बुँदामा लेखेको छ। सभामुख महोदय, त्यसकारणले पनि यो सम्झौताले नेपालमा जुन प्रोजेक्टको उत्पादन गर्छ त्यसमा आर्थिक सुशासन, आर्थिक पारदर्शिता भएको कारणले पनि यसको आफ्नै महत्त्व रहेको हामीले देखेका छौँ। सभामुख महोदय, 5 वर्षभित्र यो ट्रान्समिसन लाइन पुरा हुँदैछ। हाम्रो जस्तो नेपाल गरिब मुलुक जसले अरुण 3 लाई हेर्दाखेरि तामाकोसी, बुढी गण्डकी, मेलम्ची हेर्ने हो भने अरबौं पैसा खर्च गर्यौं तर कहिले पुरा हुन सकेन। मुलुक गरिब हुँदै गयो तर समयमा कुनै पनि प्रोजेक्ट तयार हुन सकेन। त्यसको मूल्य नेपाली जनताले चुकाउनु पर्यो। मुलुकको अर्थतन्त्रमा गम्भीर सङ्कट उत्पन्न भयो। त्यसकारण पनि एमसीसी एउटा उदाहरण बनेर नेपालमा 5 वर्षभित्र यो ट्रान्समिसन लाइन बन्न सक्छ भनेर आधारशिला तय गरेको कारणले पनि यसलाई सकारात्मक रूपबाट लिन सकिन्छ। अन्तमा सभामुख महोदय, जुन किसिमको यो व्याख्यात्मक घोषणा आएको छ यो सकारात्मक छ। हामीले भियना कन्भेन्सन हेर्ने हो भने नेपाल एउटा संयुक्त राष्ट्रसङ्घको सदस्य भएको भियना कन्भेन्सनले पनि यो व्याख्यात्मक घोषणालाई सन्धिको रूपमा स्वीकार गर्छ भने नेपालको सन्धि ऐनले पनि यसलाई चाहिँ सन्धि ऐनको रूपमा यसलाई स्वीकार गर्छ, सन्धिको रूपमा स्वीकार गर्छ। त्यति मात्रै होइन, यस्ता किसिमका घोषणालाई
गरे इन्टरनेसनल ल कमिसनले 2011 मा युएनओ को महासभाबाट यो पारित गरेर यसलाई सन्धिको रूपमा पनि स्वीकार गर्न सकिन्छ भनेर युएनओबाट पारित गरेको गाइडलाइन पनि हो। सभामुख महोदय, अन्तमा म सरकारलाई धन्यवाद दिन चाहन्छु। जसरी एमसीसी कम्प्याक्टको बारेमा, यो सम्झौताको बारेमा बाहिर जसरी तथ्यहरू बाहिर गए, भ्रमपूर्ण ढङ्गबाट व्याख्याहरू भयो, कम्तीमा आज व्याख्यात्मक घोषणा सरकारले सार्वभौम सदनमा यो प्रस्तुत गरेर यसलाई पारित गराउनको लागि जुन यहाँ प्रस्तुत गरेको छ, यो सम्झौता र यो व्याख्यात्मक घोषणालाई सार्वभौम संसदले पारित गर्नको लागि जुन प्रस्ताव राखेको छ, त्यसलाई म स्वागत गर्दै यो संसदबाट त अनुमोदनको लागि पनि म अनुरोध गर्दछु र आफ्नो भनाइ यही टुङ्ग्याउँछु। हस्त, धन्यवाद। जय नेपाल। माननीय श्री प्रेम सुवाल, समय 3 मिनट। यसपछि मान्य श्री मातृका प्रसाद यादव। सभामुख महोदय, सर्वप्रथम म प्रधानमन्त्रीज्यूलाई महाकाली सन्धिमा लागेको कलङ्क, यो देशघाती एमसीसी सम्झौता खारेज गरेर अलिकति मेटाउनको निम्ति आग्रह गर्न चाहन्छु। सम्झौता द्विपक्षीय हो, अझ भारतको सहमति उल्लेख छ। एकतर्फी घोषणाको औचित्य नहुने एमसीसीका फातिमा सुमारले बताइसक्नु भएको छ। सरकारले जनतालाई ढाँट्ने काम किन गर्दैछ? 2078 भदौ 23 को एमसीसी को पत्रमा 4 ठाउँमा संशोधन नहुने उल्लेख छ। आजको यो घोषणाको के औचित्य छ? आईपीएस को भिजन 2019 मा पृष्ठ 13 मा एमसीसी को खर्च सैन्य मोर्चा भएको उल्लेख छ। यही हो आईपीएस को पृष्ठ 13। यो आईपीएस को भिजन पृष्ठ 13 मा हेरौं, एमसीसी भनेको अमेरिकी सैन्य मोर्चा आईपीएस भनेर लेखिएको छ। दफा 7.1 मा सम्झौता नै लागू हुनेछ भनेर लेखिएको छ स्पष्टसँग। दफा 6.8 मा एमसीसी को हैसियत नेपालीको मृत्यु भए पनि कतै उजुरी दिन नपाउनेछ। यहाँ खोइ यो घोषणामा आएको खोइ। अनुसूची 1 मा व्यापक राजनीतिक सहमति भनेर उल्लेख भएको छ। यत्रो नारा लागिरहेको छ, के को सहमति? दफा 4.2 मा युरोप, एसिया, पेसिफिक, ल्याटिन अमेरिका उल्लेख छ। यो अमेरिकी सैन्य मोर्चा हो। यो सम्झौता समर्थकहरू प्रतिगामी र देशद्रोही हुनेछ। यो सम्झौताको विरोध गर्नेहरू प्रगतिशील र देशभक्त हुनेछन्। एकजना प्रधानमन्त्रीजीले भन्नुभयो यो सम्झौतामा घोच्ने कुरा उल्लेख छ, सामरिक उल्लेख छ, तैपनि पास गर्नुपर्छ। दोहोरो कुरा प्रधानमन्त्रीले बोल्न पाइँदैन। सभामुखज्यूले अवरोधको बेला यस्तो सम्झौता पेश नहुने भनिराख्नु भएको थियो। उहाँले त कुर्सी छाड्छु, देशघाती एमसीसी सम्झौता पेश गराउँदिन भन्नुभएको थियो। आज यो के भइरहेको छ सभामुखज्यू? यसकारण म भन्न चाहन्छु, देशघाती एमसीसी सम्झौता खारेज गर, अमेरिकी साम्राज्यवाद मुर्दाबाद। कानुन सूचना मन्त्रीज्यूले मङ्गोलियाको कुरा उठाउनु भयो। मङ्गोलिया भनेको अमेरिकाले इराक र अफगानिस्तान आक्रमण गर्दा सँगै लिएर गएको देश हो। त्यसैले मङ्गोलियाले 2टा एमसीसी सम्झौता पचाएको हो। के अब अमेरिकाको पछाडि गएर जहाँ जहाँ आक्रमण हुन्छ नेपाल त्यहाँ गएर यो एमसीसी सम्झौता पचाउने हो? त्यसकारण यो अमेरिकी दलाल बन्ने काम हुँदैन। अमेरिकी साम्राज्यवादको संसारमा विरोध भइरहेको छ। अमेरिकी साम्राज्यवाद संसारमा एक्लिँदैछ। त्यसकारण यो सम्झौता यो सदनमा पास गर्नुहुन्न। नेपाली कांग्रेस, एमाले, माओवादी, एकीकृत समाजवादीका सबै सांसदहरू र जसपा र लोसपाका सांसदहरू लगायत सबैलाई म आग्रह गर्न चाहन्छु, यो सम्झौता देशघाती हो, यसलाई खारेज गर्नुपर्छ। धन्यवाद। माननीय श्री मातृका प्रसाद यादव, समय 3 मिनट। यसपछि मान्य श्री मिनेन्द्र प्रसाद रिजाल। सम्माननीय सभामुख महोदय,
आज एमसीसी बारे व्यापक छलफल भइरहेको छ र विगत केही समयदेखि देशमा आन्दोलन पनि भइरहेको छ। सडकमा युवाहरू आवाज पनि उठाइरहेको थियो कि जस्ताको त्यस्तै चाहिँ पास गर्नुहुन्न भनेर आवाज उठिरहेको थियो। यहाँ 3 किसिमको चाहिँ धारणा छ। एक किसिमको चाहिँ जस्तो छ उस्तै पास गर्नु, हामी हाउसमै छौँ त्यस्ताहरू। एउटा चाहिँ कुनै पनि हालतमा पास गर्नु हुँदैन भनेर, र हामी कुन पक्षधर बन्यो भने संशोधन र परिमार्जन सहित चाहिँ पास गर्नुपर्छ भनेर हामीले कुरा उठाउँदै आएका थियौँ। आम जनतामा त्यो कुरो चाहिँ बहुसङ्ख्यक जनतालाई चाहिँ त्यो बहुसङ्ख्यक जनताको त्यो आवाज थियो। आज कतिपय विद्वान मान्यजीहरूले चाहिँ टायर बाल्न लगायो, यस्तो गर्न लगायो, उस्तो गर्न लगायो, फेरि अहिले मान्यो यस्तो नगरेकै भए हुन्थ्यो। म त गठबन्धनका र हाम्रा पार्टीका अध्यक्ष कमरेड प्रचण्डलाई चाहिँ धन्यवाद दिन चाहन्छु। त्यो नभएको भए आज यो अवस्था आउने थिएन र त्यो अवस्था सिर्जना भएपछि सम्मान्य प्रधानमन्त्रीजी चाहिँ यो घोषणासहित व्याख्यात्मक घोषणासहित चाहिँ प्रस्ताव ल्याउनु भएछ क्याबिनेटबाट। गठबन्धनका नेताहरू सम्मान्य प्रधानमन्त्रीलाई हामीले धन्यवाद दिनुपर्छ कि जो जनताको आवाज थियो त्यो आज सम्बोधन भइरहेको छ। जनतामा भरम थियो देश चाहिँ अब कुनै एलायन्सतिर गइरहेको छ, जबकि नेपाल नन एलायन्स देश हो र आज त्यो यसमा त्यो व्याख्या गरिएको छ। अर्को कुरो कतिपय साथीहरूले भन्छ यो लाज छोप्न चाहिँ धोती लगाएको हो। हामी त मधेसमा चाहिँ लाज छोप्नलाई धोती लगाउँछौँ नि। अब कतिपय साथीहरू नाङ्गे हिँड्नुहुन्छ भने त्यसको लागि हामी के भन्ने? यो लाज छोप्ने उ होइन, जनताको आवाज जो छ त्यो दस्तावेज हो र यो दस्तावेज चाहिँ यो जुन सम्झौता छ, सन्धि छ, त्यसको अङ्ग बन्ने छ। विद्वान कमरेडहरूले के बुझ्नु पर्यो, मान्यजीहरूले के बुझ्नु पर्यो भने यही हाउसबाट पास गरेपछि त्यो लागू हुने र यो चाहिँ पास गरेपछि लागू हुँदैन, यो दुईटै चाहिँ त्यसको अङ्ग बन्ने हो। यदि अमेरिकाले मानेन, एमसीसीले मानेन भने स्वतः हामी पनि मान्दैनौँ। त्यसैले चाहिँ जनतामा हामीले चाहिँ जनतालाई किन उचाल्यो? जनयुद्ध हामी किन गर्यौँ? जनयुद्ध नगरेको भए राजतन्त्र त हुन्थ्यो। हामीले देखेका छौँ काँधमा बोक्ने राजालाई काँधमा बोक्नेहरू यही छन्। आज सबैले मानेका छौँ नि त। त्यसैले चाहिँ यो जनताको बलमा, जनताको तागतको बलमा, आन्दोलनको बलमा र हामीले आवाज उठाएपछि यो चाहिँ आएको छ। त्यसैले चाहिँ ढिलो चाँडो जसले माने पनि हामीले पहिले पनि भन्यौँ हामी एक्लै चाहिँ राजतन्त्र अन्त गर्ने थिएनौँ, सबै मिलेर गऱ्यौँ। त्यसैले चाहिँ यो साझा सम्पत्ति हो र हामी यो साझा सम्पत्तिलाई चाहिँ सबैले मान्नुपर्छ र आफ्नो आफ्नो गलत धारणा हाम्रो थियो बरु त्यो आत्मलोचना हुनुपर्छ। के मतलब? त्यो साथीहरूले मनमनै आत्मलोचना गरे हुन्छ के मतलब? त्यसैले चाहिँ सबैलाई धन्यवाद दिँदै र यो जुन व्याख्यात्मक घोषणा छ त्यो अन्तर्राष्ट्रिय रूपमा नै मतलब अघि पनि व्याख्या भयो, अन्तर्राष्ट्रिय रूपमा नै त्यो यो अङ्ग बन्ने गरेछ र कुनै अस्पष्टता छ त्यसलाई स्पष्ट गर्ने र निर्दिष्ट गर्ने, कुनै गडबड छ भने त्यसलाई निर्दिष्ट गर्ने हो। त्यसैले चाहिँ यो घोषणा पत्रले चाहिँ त्यहाँ गडबड भएको चिज जनतामा भरम परेको थियो। अमेरिकाले नै भन्थ्यो, अमेरिकाका मन्त्रीहरू नै भन्थ्यो यो आइपिएसकै अङ्ग हो भनेर भन्थ्यो। त्यसैले चाहिँ हामी यो आइपिएसको उसमा चाहिँ हामी सहभागी हुँदैनौँ। हाम्रो बौद्धिक सम्पत्तिहरू हाम्रो हुन्छ, हाम्रो जमिनहरू हाम्रो हुन्छ। स्पष्ट गर्नलाई चाहिँ यो घोषणा पत्र के अरे व्याख्यात्मक घोषणा चाहिँ सरकारले ल्याएको छ। त्यसैले चाहिँ सबैलाई धन्यवाद दिँदै यसलाई चाहिँ सबैले पास गर्नुपर्छ। अर्को विपक्षी साथीहरूले चाहिँ विपक्षी दलका साथीहरू सायद अहिले पनि नारा लगाए, उहाँहरूकै नेतृत्वमा हाम्रै त्यो बेलामा सरकार थियो, त्यही बेलामा हामीले यो प्रस्ताव ल्याएका थियौँ। मलाई त थाहा थिएन कि त्यो प्रस्ताव पेश भएको। माननीय प्रसाद रिजाल समय 3 मिनेट।
यसपछि मान्य श्री गिरिराज मणि पोखरेल। सम्माननीय सभामुख महोदय, एमसीसी सम्झौता हामीले अनुमोदन गर्नुपर्ने थियो, गर्ने प्रस्ताव छ, अनुमोदन गर्नुपर्दछ। थप एउटा कुरा, आज व्याख्यात्मक घोषणाहरूले तीनटा नयाँ कुरा गरिरहेको छ, त्यो चाहिँ राम्रो छ। पहिलो यस्तो घोषणा छ कि यो तत्काल लागू हुन्छ। लागू यसकारण हुन्छ कि जे सम्झौतामा छ घोषणामा पनि त्यही कुरा छ, त्योभन्दा बाहिरको अर्को कुरा नभए हुनाले हामीले पास हुने बित्तिकै लागू भइहाल्छ। दोस्रो, एमसीसी सम्झौताका बारेमा भ्रम छरेर ती उल्लेखित कुरालाई पनि गलत प्रचार गरेर आम नागरिकका बिचमा एमसीसी बारे भ्रम थियो, त्यो भ्रम पनि निवारण गर्ने मौका भएको छ। त्यस अर्थमा पनि यो व्याख्यात्मक घोषणा राम्रो छ, यसलाई समर्थन गर्नुपर्छ। तेस्रो, अब गठबन्धन हो, सबैको इज्जत जोगाउनै पर्छ, सबैको स्वामित्व हुनै पर्छ। पुनर्पुष्टि, अब सबैको स्वामित्वलाई पुनर्पुष्टि गर्दै पारित गर्दैछौँ, त्यसैले हाम्रो गठबन्धनभित्रको झन्झटबाट चाहिँ मुक्त भयौँ। त्यस अर्थमा पनि यो काम गरिरहेको छ। तीनटा मूल कारण हुन्। अब अर्को कुरा, नेपाली समाज परिवर्तन हुँदैछ। परिवर्तन यसरी हुँदैछ कि अब हामी भारतसँग, चीनसँग, अमेरिकासँग, अरू थुप्रै लोकतान्त्रिक मुलुकसँग सहज रूपमा सहयोगहरू लिन सक्छौँ। सहयोग हामीलाई आवश्यक छ भन्ने कुरा सन्देश आज दिँदैछौँ। लामो सशस्त्र द्वन्द्व गरे, लामो कम्युनिस्ट इतिहास भएको, मधेस आन्दोलन भएका सबै खालि मानिसहरू काङ्ग्रेससँगै बसेर होइन, सबै देशका सहायताहरू हामी लिन्छौँ। जतिसुकै कचबच भए पनि अमेरिकाको त लियौँ भने बाँकी अरूको के पनि नलिउँला भनेर एउटा बलियो सन्देश गएको छ, त्यो पनि राम्रो छ। त्यस अर्थमा अर्को कुरा, अब अनुमोदन गर्ने क्रममा आम सहमति भएको छ। प्रमुख प्रतिपक्षी दलको साथीहरू त्यहाँ उभिनु भएको छ, नारा लाउनु भएको छ, तर एमसीसीको विरोध गर्नुभएको छैन। त्यस अर्थमा पनि हामी सबै मिलेर पास गर्दैछौँ भन्ने बलियो सन्देश दुनियाँभरि गएको छ। त्यसका लागि पनि हामीले उहाँहरूलाई धन्यवाद दिनुपर्दछ। अर्को कुरा, हाम्रो सम्बन्ध विस्तार गर्ने कुरामा हामीले दुनियाँलाई देखाउन सक्छौँ। हामी बङ्गलादेशको मोडलमा जान्छौँ, नेपाललाई चाहिने कुरा लिन्छौँ, नचाहिने कुरा लिँदैनौँ। हामी मङ्गोलियाको मोडलमा जान्छौँ, नेपाललाई चाहिने कुरा लिन्छौँ, नचाहिने कुरा लिँदैनौँ भनेर। त्यसैले आउने दिनमा हामीले ध्यान दिनुपर्ने कुरा के छ भने 5 वर्षमा यो कार्यान्वयन गर्न चुनौतीपूर्ण छ। हाम्रो काम गर्ने शैली यही हो। 5 वर्षमा यो काम गऱ्यौँ भने बेलामा योजनाहरू कार्यान्वयन गर्ने नयाँ संस्कृति विकसित हुन्छ। अन्तिममा मैले यति भन्छु, गठबन्धनका हाम्रा समस्या समाधान गऱ्यौँ। प्रधानमन्त्रीजीले अब विपक्षतर्फ पनि ध्यान दिनुहुनेछ। तपाईँ हामी फेरि नारा नलाइकन बाँकी देशमा संविधान, लोकतन्त्र र शान्ति कायम गर्दै 3 तहको सबैलाई चित्त बुझ्ने चुनाव गर्न सक्ने बाटोमा जान्छौँ। त्यसका लागि एकसाथ हौँ। नारा लाउनु पर्ने जरुरत पछि पनि पर्ने छैन। त्यही भन्दै बिदा हुन्छु। धन्यवाद। माननीय श्री गिरिराज मणि पोखरेल, समय 3 मिनट। यसपछि मान्य श्री जीवनराम श्रेष्ठ। सभामुख महोदय, एमसीसी असंवैधानिक छ र यो राष्ट्रघात हो भन्ने कुरा अब जनस्तरमै स्थापित भएको सच्चाइ हो र त्यसैले नै अहिले यहाँ एउटा यो व्याख्यात्मक घोषणा आयो। यो खालको छलफल नभएको भए यो ठाउँमा आइपुग्दैन थियो। म माननीय गगन थापाजीलाई धन्यवाद दिन चाहन्छु कि गएको सरकारमा म रहेको थिएँ र त्यो विषय पनि उहाँले उठाउनु भएको छ। जुन मन्त्री परिषदको बैठकले यो निर्णय गर्यो त्यो बैठकमा म उपस्थित थिइनँ। म सदनलाई पनि यो जानकारी गराउन चाहन्छु। कुरा मूल यो होइन। मूल कुरा चाहिँ अहिले मैले यस्तो बेलामा प्रतिनिधि सभाबाट जारी गरिने भनी यहाँ प्रस्तुत व्याख्यात्मक घोषणाप्रति हामी साँच्चै इमान्दार छौँ भने यो सदनबाट आज पारित नगरौँ, व्यापक छलफल गरौँ। त्यसको जगमा सरकारले नयाँ सिराबाट अमेरिकी सरकारसँग र एमसीसीसँग छलफल गर्नुहोस्, सम्झौताको अङ्ग बनाउनुहोस्। उधारो घोषणा एमसीसी खारेज हुँदैन, उल्टो सम्झौता पारित हुने र हाम्रा मुद्दा सम्बोधन नहुने
कच्चा काम नगरौँ। हामीले नबिर्स्यौँ जेनेभा अभिसन्धि अमेरिकाको काङ्ग्रेसले अनुमोदन गरेको छैन। एमसिसी एउटा कम्पनी हो, यसले पनि एउटा प्रक्रियाबाट जानुपर्छ। हामी एकतर्फी यो घोषणाको कानुनी हैसियत हुँदैन। महाकाली सन्धिको बेलाको सङ्कल्प प्रस्तावबाट हामीले पाठ सिकौँ। म सभामुख महोदय, यो सम्झौताले नेपालको प्राथमिकतालाई पक्रन सकेको छैन। यसले हाम्रो विद्युत ऊर्जामाथि मिहिन पाराले हात हाल्न खोजेको छ। विद्युत ऊर्जा निर्यात हाम्रो प्राथमिकता होइन। हामीले घरेलु खपत गर्न र हाम्रो औद्योगिकरणलाई तीव्रता दिनुपर्ने यो सोचभन्दा विद्युत ऊर्जामा प्रवेश गरेर यसलाई उदारीकरणको बाटोमै लैजाने बाटो खोल्छ भनी ऊर्जा विज्ञहरूले भनिरहनु भएको छ। अहिलेसम्म हाम्रो विद्युत प्राधिकरणले सार्वजनिक हितमै गरेको छ। यसमाथि पनि यो सम्झौताले प्रश्नहरू उठाउँछ। अहिले पनि वास्तवमा सम्झौताको 3(3) हेर्नुभयो भने सरकारले अमेरिकाको एमसिए ऐनको दफा 607 का निर्धारित नीतिगत मापदण्ड एमसिसीले प्रयोग गरेका छनौट मापदण्ड र कार्यविधि लागू गर्नुपर्नेछ। अब यसले 72 मा जारी गरेको हाम्रो संविधानको समाजवाद उन्मुख चरित्र र लोक कल्याणकारी राज्यको दिशा प्रक्रिया र गन्तव्यमाथि पनि धावा बोल्नेछ। यो वास्तवमा अमेरिकी मूल्य मान्यता र विचारधारालाई थोपर्न उद्यत छ। हाम्रो राष्ट्रिय अस्मितामाथि योभन्दा ठुलो आक्रमण के होला? हामीले सोचौँ। 50 करोड अमेरिकी डलर जस्ता योजना देशभित्रै पनि बन्न सक्छन्। भ्रष्टाचार नियन्त्रण गरी वार्षिक 200 अरब बचाउन सकिन्छ, त्यतातिर लागौँ। वार्षिक 900 अरबभन्दा बढी राजस्व सङ्कलन हुने हाम्रो देशमा अझै 20 पैसा राजस्व बढाउन सकिन्छ भन्ने अर्थ मन्त्रालयको अध्ययनले देखाएको छ। 180 अरब राजस्व चुहाट भइरहेछ, त्यसको नियन्त्रण गरौँ र थप राजस्व परिचालन गरौँ। सरकारी चालु खर्च घटाएर जाउँ, विकास खर्चको प्रभावता बढाउँ। यसबाट जिडिपीमा एक्स्ट्रा 2% वृद्धि हुन्छ भन्ने अर्थविदहरूको विश्लेषण छ। साप्ताहिक नेपालमा प्रकाशित युएनडिपीको एउटा अध्ययन अनुसार वर्षेनी नेपालबाट 76 अरब पुँजी पलायन हुन्छ। यसलाई रोकौँ। हामी हाम्रै क्षमताको सुधारमा लागौँ। देशको अस्मितासँग खेलबाड नगरौँ। स्वाधीनता र सार्वभौमिकताको सौदाबाजी गरेर लेन्डु दोर्जेको बाटोमा होइन, देशभक्तहरूले देखाएको बाटोमा हिँडौँ। धन्यवाद। माननीय श्री जीवनराम श्रेष्ठ, समय 3 मिनेट। यसपछि मान्य श्री गगन थापा। सम्माननीय सभामुखज्यू, आज राष्ट्रिय महत्त्वको विषय, सम्पूर्ण जनताको चासो र चिन्ताको विषय भइरहेको यो मिलेनियम च्यालेन्ज कर्पोरेसन बीचमा भएको सम्झौता पारित गर्ने सन्दर्भमा यहाँ छलफल भइरहेको छ। अहिले यो विषय साँच्चै एउटा सम्पूर्ण जनताको चासो र चिन्ताको विषय बनेको छ। यसै विषयलाई लिएर सडकमा पनि आन्दोलन भइरहेको छ र हाम्रो दल नेकपा एकीकृत समाजवादीले यो सम्झौता यथावस्थामा पास गर्न सकिन्न भन्ने कुरा स्पष्ट रूपमा राख्दै आइरहेका थियौँ। यसै सिलसिलामा सडकबाट उठाइएका आवाजहरू, दलहरूले चाहिँ उठाइएका आवाजहरूलाई सम्बोधन गर्दै सरकारको तर्फबाट यी सम्पूर्ण अन्योलताहरू, अस्पष्टताहरू र राष्ट्रहित विपरीत भएका विषयहरूलाई समेटेर 12 बुँदाको जुन एउटा घोषणा, व्याख्यात्मक घोषणा यहाँ प्रस्तुत भएको छ, यो निकै सकारात्मक छ र हामीले अब जनतालाई विभाजित गर्नेतर्फ हामी जानु हुँदैन। हामीले राष्ट्रलाई विभाजित गर्नेतर्फ हामी जानु हुँदैन। हामीले जनताको बीचमा सत्य र तथ्य कुराहरू राख्नुपर्छ। जनताले सडकबाट उठाइएका विषयहरू, दलहरूले उठाइएका विषयहरूलाई स्पष्ट गर्दै यो घोषणा साँच्चीकै एउटा यो मिलेनियम च्यालेन्ज कर्पोरेसन बीचमा भएको सम्झौताको अङ्ग बन्ने गरी, यो खाली औपचारिकताको लागि मात्र होइन, यो जनतालाई झुक्क्याउनको लागि मात्र होइन, यो साँच्चीकै कार्यान्वयन गर्नको लागि ल्याइएको हो भन्ने कुरा हामीले बुझेका छौँ। त्यसो भएको हुनाले आज यो जति पनि हामीले उठाएका कुराहरू छन्, चाहे त्यो स्वाधीनताका विषय होस्, चाहे त्यो स्वतन्त्रताका विषय होस्, चाहे त्यो
राष्ट्रिय सार्वभौमिकता र अखण्डताका विषय होस्, चाहे हाम्रा सुरक्षासँग जोडिएका विषयहरू हुन्, चाहे हाम्रा जमिनमाथिका स्वामित्वसँग जोडिएका विषयहरू हुन्, चाहे भौतिक सम्पत्तिका विषयहरू हुन्, यी तमाम विषयहरूलाई यसले सम्बोधन गरेको छ र यो झुक्क्याउनको लागि होइन, यो कार्यान्वयन गर्नको लागि ल्याइएको हो। त्यसैले यो हाम्रो देशको संविधान, हाम्रो देशको कानुन र अन्तर्राष्ट्रिय कानुनलाई समेत चाहिँ नि आकर्षित हुने गरी, एउटा बाइन्डिङ हुने गरी यो आएको छ। त्यसो भएको हुनाले हाम्रो सार्वभौम संसदले यसलाई यो सम्झौताको अङ्ग बन्ने गरी यसलाई चाहिँ नि हामीले पारित गर्नु उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। त्यसैले यदि यो पारित गरेको कुरालाई अर्को पक्ष जो मिलेनियम च्यालेन्ज कर्पोरेसन अमेरिका, संयुक्त राज्य अमेरिका छ, यसले पनि यसलाई चाहिँ नि पालन गर्नुपर्छ। यदि त्यो पालन गरेन भने, यदि यो कार्यान्वयनमा लैजाने कुरामा इमानदारितापूर्वक भएन भने यसलाई समाप्त गर्ने, निष्क्रिय गर्ने अधिकार हामीसँग छ र यसलाई चाहिँ नि यदि त्यो कार्यान्वयनको दिशामा यो अङ्गको रूपमा रहेको कुरालाई कार्यान्वयनमा गएन भने हामीले यसलाई निष्क्रिय गर्नुपर्छ र त्यो निष्क्रिय हुन्छ भन्ने विश्वास लिइरहेको छु म। त्यसैले यो जनताबाट उठाइएका, दलहरूबाट उठाइएका जति पनि विषयहरू छन् सम्बोधन गरेर यो जुन चाहिँ नि इन्टरप्रेटिभ डिक्लेरेसन, व्याख्यात्मक घोषणा आएको छ, यो ल्याउने हाम्रा चाहिँ नि गठबन्धन दलका नेताहरू र सरकारलाई म धन्यवाद दिन चाहन्छु। कार्यान्वयनमा पनि हाम्रो संसदको त्यत्तिकै निगरानी हुनुपर्छ, त्यत्तिकै सुपरभिजन हुनुपर्छ र भएन भने यसलाई चाहिँ नि हामीले निष्क्रिय बनाउने काममा हामी चाहिँ नि लाग्नुपर्छ, त्यो समेत यसमा समेट्नुपर्छ भन्ने म यहाँ राख्न चाहन्छु। धन्यवाद। माननीय श्री गगन थापा, समय 3 मिनट। सम्माननीय सभामुख महोदय, 2066 साल माघ 15 देखि 2078 फागुन 15 सम्म 12 वर्ष 1 महिना नेपालको मन्त्री परिषदमा बस्नुभएको सबै सदस्यहरूले यो सम्झौता राष्ट्रघाती भन्नुभन्दा पहिला एकपटक ख्याल गरौँ। होइन भने केही समय अगाडि मान्य मन्त्रीजीले म क्याबिनेटमा थिएँ तर त्यो दिन मेरो पेट दुखेको थियो भनेको जस्तै अरूले पनि कि मैले त्यो दिन भाङ खाएको थिएँ, म सुरुमा थिइनँ भनेर भन्नुपर्ने अवस्था आउँछ। कतिपय मान्यहरूले के भन्नुभयो, 2019 पछि एक गोप्य सम्झौता भएको छ। एउटा सम्झौता भएको वन मन्त्री शक्ति बस्नेत, एउटा सम्झौता भएको ऊर्जा मन्त्री वर्षमान पुन, एकजना सम्झौता भएको मन्त्री बसन्त नेम्बाङ यहाँ नारा लगाउँदै हुनुहुन्छ। कोसँग भएको गोप्य सम्झौता? हामी कसलाई के भ्रम दिँदैछ? त्यसैले म यो त्यो आरोप लगाउन चाहन्न। म यति मात्र आग्रह गर्न चाहन्छु, हामी सबैले गऱ्यौँ, गल्ती स्वीकारौँ होइन, हामी सबैले गऱ्यौँ, जिम्मेवारी लिउँ। गलत केही गरेका छैनौँ, सही गरेका छौँ। हामी आज यहाँभित्र लेखिएको कुराहरूको थप व्याख्या गऱ्यौँ। यो व्याख्याको अर्थ के हो? यो सम्झौतामा जे लेखिएको छ र त्यसलाई जसरी आज हामीले व्याख्या गरेका छौँ, योभन्दा बाहेक अब एउटा दायित्व पनि नेपालमाथि सृजना हुँदैन। दायित्व सृजना भयो भने तत्क्षण नेपालले सन्धि खारेज गर्छ। हामी आइपिएस भन्छौँ, हामीले सम्झौतामा लेखेका छौँ, छैनौँ। हामीले अमेरिकालाई सोध्यौँ, हो भने होइन। आज हामीले प्रश्न लेख्यौँ, जो बाइडेनको रिपोर्ट हामीले 2022 को हेऱ्यौँ। अब हामी जबरजस्ती आइपिएस भनिरहेका छौँ। भोलि यो सम्झौता गरे बापत अमेरिकाले कुनै पनि आफ्नो सैन्य स्वार्थमा नेपाल आउनुपर्छ भनेर भन्यो भने तत्क्षण नसोचिकन यो सन्धि खारेज गर्ने आत्मविश्वास र हैसियत हामीले राख्नुपर्छ। हामीले अरू तमाम विषयहरूका बारेमा यसै गरिकन व्याख्यात्मक घोषणामा सुन्यौँ, यसका बारेमा बुदा छलफल गर्न सकिन्छ, समय भएन। एकजना मान्यजीले यहाँ उभिएर के भन्नुभयो, यहाँ यसको सम्झौता, यसमा हस्ताक्षर गर्ने सबै गद्दार। 2073 साल 3 महिना 31 गते मान्य भीम रावल उप प्रधानमन्त्री हुनुभएको क्याबिनेटले प्रस्ताव पारित गर्छ एमसिसीबाट प्रस्तावित कम्प्याक्ट कार्यक्रम तयार गर्नका लागि 1 अरब 13 करोड लिने। त्यो दिन मान्यजीको पनि पेट दुखेको थियो। 2074 साल जेठ 19 गते प्रचण्डको क्याबिनेटको मन्त्री थिएँ म। त्यसैले म यो जिम्मेवारीमा भएकोले म यसलाई स्वीकार गर्छु। यसलाई सच्याउन सकिन्छ, सङ्कल्प मार्फत सर्वस्वीकृत बनाउन सकिन्छ, लेटर अफ एक्सचेन्ज मार्फत थप स्पष्ट बनाउन सकिन्छ, परिमार्जन के गर्न सकिन्छ भनेर गएको 2 वर्षदेखि काम गर्दै आएको छु र आज व्याख्यात्मक घोषणा आउँदै गर्दा खुसी छु। मान्यजीले चुनौती दिनुभएको छ, तपाईँको चुनौती म स्वीकार गर्छु। सडकमा बहस गर्ने कि संसदमा, अछाममा गर्ने कि काठमाडौँमा, स्वीकार्य छ। त्यति मात्र होइन मान्यज्यू, सम्माननीय सभामुख महोदय, म आग्रह गर्न चाहन्छु, यसलाई राष्ट्रघाती भनिएको छ। म राष्ट्रघाती भनिएको छ, स्वाधीनता तलमाथि यो सम्झौताको कारणले गर्दा हुन्छ भनिएको छ। कहीँ कतै तलमाथि भयो भने
नेपालले जे बेहोर छ म आज यसमा हस्ताक्षर गर्ने सांसद भएर सरी भनेर मात्र पाउँदिनँ। यदि त्यस्तो भयो भने म काठमाडौँको सांसद हुँ। थानकोट कटाइयोस्, नागरिकता खोसियोस्, चारपाटे मुडियोस्, सम्पत्ति विवरण बुझाएको छु। सम्माननीय सभामुख महोदय, सम्पत्ति खोसियोस्। मान्यज्यूहरू तयार हो? यदि यही 5 वर्षभित्रमा आज जनतालाई भनेको कुरा सेना आउँछ, स्वाधीनता लुटिन्छ, सम्पत्ति अरूले लिएर जान्छ, अमेरिकी कानुन लागू हुन्छ भनेको कुरा 5 वर्षमा सम्झौता सकिँदै गर्दाखेरि भएन भने त्यो कुरा गर्नलाई तयार हो? तयार हो भनेदेखि भने यो पनि चुनौती हो। सम्माननीय सभामुख महोदय, राष्ट्रवाद र देशभक्तिको फरक भनेको नक्कली राष्ट्रवादी आफ्नो नारामा मान्छेलाई मर्नको निम्ति उचाल्छ, मार्न तयार हुन्छ। म देशभक्त हो, मर्न तयार हुन्छु। नक्कली राष्ट्रवादी र देशभक्तिको फरक नेपाली जनताले थाहा पाउँछन्, थाहा पाउनुपर्छ। संसदमा पनि थाहा पाउनुपर्छ, सडकबाट पनि थाहा पाउनुपर्छ। धन्यवाद। अब म माननीय अर्थमन्त्री श्री जनार्दन शर्मालाई छलफलका क्रममा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु। सम्मान्य सभामुख महोदय, मान्य सदस्यज्यूहरूले बहसको क्रममा, छलफलको क्रममा थुप्रै विषयहरू उठाउनुभयो। धेरै प्रश्नहरू उठे र आम जनतामा पनि धेरै प्रश्नहरू थिए, धेरै जिज्ञासाहरू थिए। सडकमा पनि ती आन्दोलनका रूपमा ती जिज्ञासाहरू थिए। आज व्याख्यात्मक घोषणा मार्फत सरकारलाई स्पष्ट गर्ने यो अवसर प्रदान गर्नुभएकोमा म सबै आम जनता, आन्दोलनमा सडकमा भएका युवाहरू र मान्य सदस्यहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। सरकारले राष्ट्रप्रति, राष्ट्रियताप्रति, जनताप्रतिको आफ्नो जिम्मेवारी र आफ्नो प्रतिबद्धतालाई एउटा कानुनी मान्यता हुने स्तरबाट स्पष्ट गर्ने एउटा अवसर पाएको छ। त्यसको लागि म सरकारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेपालको संविधानलाई, त्यसको संविधानको महत्त्वलाई, संविधानको सर्वोच्चतालाई सरकारले कसरी आत्मसात गरेको छ भन्ने कुरा हाम्रो घोषणाले स्पष्ट गरेको छ। अथवा कुनै पनि गठबन्धन, सैन्य गठबन्धनमा नेपाल रहन सक्दैन, त्यो कुरा स्वीकार्य हुँदैन र हुन सक्दैन भन्ने कुरा स्पष्ट गरेको छ। र यहाँ उठेका थुप्रै विषयहरू, बौद्धिक सम्पत्तिका सन्दर्भमा उठेका कुराहरू, अन्य सम्पत्तिका सन्दर्भमा उठेका कुराहरू ती नेपाल सरकारका हुन्छन् भनेर ठोकुवा गर्दै सरकारले घोषणा गरेको छ। र सरकारले नेपालको संविधानलाई मात्रै होइन, अन्तर्राष्ट्रिय कानुन समेतका आधारमा यो घोषणा एउटा कानुनी मान्यताको आधारमा अगाडि बढ्छ, संसदले पारित गरिसकेको एउटा कानुनको रूपमा यो अगाडि बढेको छ भन्ने कुरालाई अझ माथिबाट अगाडि बढाएको छ। त्यसकारणले कम्प्याक्टको समाप्तिपछि फेरि यो रहिराख्छ भन्ने कुरा समेतलाई स्पष्ट गर्छ। अब सायद उठेका सबै विषयहरू घोषणाले स्पष्ट गरिसकेका छन्। स्पष्ट गरिसक्दा आम जनतामा यो कुरा जाँदै गर्दा आम जनता स्पष्ट भएर ए तथ्य त यो रहेछ, सरकारको कुरा त यो रहेछ र नेपाली जनताले उठाएका प्रश्नको सम्बोधन यसरी गर्यो भनेर जनताले पक्कै पनि यसको समर्थन गर्ने मैले विश्वास लिएको छु। यहाँ अहिले तमाम प्रश्नहरू जो उठे, सरकारले जनभावनालाई, राष्ट्रियतालाई, राष्ट्रिय स्वाधीनतालाई, अखण्डतालाई, नेपालको संविधानप्रतिको आफ्नो प्रतिबद्धतालाई स्पष्ट गरेको कुरा यो महत्त्वपूर्ण कुरा हो। अब एमसिसी परियोजना एउटा आर्थिक परियोजना मात्रै हो भनेर सरकारले स्पष्ट घोषणा गरिसक्यो। अब यसमा कुनै भरम पाल्नुपर्ने आवश्यकता छैन र त्यसलाई कार्यान्वयन गर्ने कुरा नै हो। त्यसकारणले हामीले हाम्रो परराष्ट्र नीतिको बारेमा, हाम्रो असलग्नताको बारेमा हामी सबैसित सहयोग लिन्छौँ, हामी सबैसित सद्भाव राख्छौँ र हामी सबैसँग मिलेर जान्छौँ। हाम्रो राष्ट्रिय स्वाधीनता, हाम्रो अखण्डता र हाम्रो
नेपाली जनताको के अरे अधिकारलाई हामी कतै पनि तलमाथि पर्न दिन्नौँ भन्ने कुरालाई स्पष्ट गरिसकेको कुरा फेरि पनि म यहाँ दोहोऱ्याएर राख्न चाहन्छु। र अब यो लागू नहुँदा के हुन्छ भन्ने प्रश्न उठेको छ, प्रक्रियाको कुरा उठेको छ। यो प्रक्रिया हो, यो प्रक्रियामा हामीले ल्यायौँ, व्याख्यात्मक घोषणा गऱ्यौँ, अस्पष्ट भएका कुराहरू, त्यहाँ नमिलेका कुराहरूलाई अझ व्यवस्थित गरेर सबै कुराहरू हामीले ल्यायौँ। ल्याइसकेपछि यो प्रक्रियामा आयो। अब यो तपाईँहरूको अगाडि मान्य जीवहरूको अगाडि यो छ, यहाँहरूले पारित गर्दा यसले एउटा कानुनी रूप हाम्रो तर्फबाट लियो। यसलाई मिलेनियम च्यालेन्ज कम्प्याक्टमा यो पठाएर त्यसबाट पनि यो सकार स्वीकार भएर आउने कुरामा म विश्वस्त छु। त्यसरी हुनेछ र यो दुवै पक्ष हुन्छ कि हुँदैन भने चाहिँ हुन्छ, हुँदैन भने स्वतः त्यो निष्क्रिय हुन्छ। मान्यज्यूहरूले भनिसक्नु भएको छ, गगन थापाले भनिसक्नुभयो, मान्य गगन थापाले भनिसक्नुभयो, मान्य शक्ति बस्नेत लगायतका साथीहरूले भन्नुभएको छ कि नभए यो स्वतः स्पष्ट के अरे निष्क्रिय हुन्छ। त्यस कारणले हामीले यो देशको राष्ट्रियता, सार्वभौमिकता, अखण्डताको पक्षमा यहाँ हामी कोही पनि राष्ट्रका विपक्षमा त्यसका विरुद्धमा हुन सक्दैनौँ। यो नेपाली जनताकोले हामीलाई दिएको, हामीलाई विश्वास गरेको कुरा हामी जनतालाई घात गर्न सक्दैनौँ। बरु हामी बलिदानी गर्न सक्छौँ, बरु हामी त्यसको लागि सबै कुरा त्याग्न सक्छौँ भन्ने कुरा नै मुख्य कुरा हो। त्यस अर्थबाट यी उठेका जो प्रश्नहरू छन्, यी प्रश्नहरूले यो आजदेखि जनतामा एउटा नयाँ सन्देश, सकारात्मक सन्देश र गठबन्धन सरकारको जिम्मेवारी, गठबन्धनका दलहरूको जिम्मेवारी मात्रै होइन कि अघि पूर्व प्रधानमन्त्री केपी ओली शर्माले टेबल गर्नुभएको प्रस्तावलाई आज पारित गर्दा प्रतिपक्षी दलको पनि सहमतिको कुरा यहाँ उठिसकेको छ। त्यसकारणले एउटा राष्ट्रिय सहमतिको रूपमा यो अगाडि बढेको कुरा पनि म यहाँ स्पष्ट गर्न चाहन्छु। र मान्य सदस्यहरूले राख्नुभएका प्रश्नहरूको अहिले संक्षिप्त भनाइ यति राख्दै यो घोषणाभित्र सबै कुराहरू, सबै यहाँहरूले उठाउनुभएका सबै के अरे दफाहरूको बारेमा हामीले यहाँ जसरी राखेका छौँ ती सबैभित्र हामीले दफाका उल्लेख गरेर राखिएका कुराहरूले सबै कुरा स्पष्ट गर्दछन्। अब कुनै कसर बाँकी छ जस्तो मलाई लाग्दैन। यति भनेर मेरो भनाइ पुर्याउँछु। धन्यवाद। मान्य सदस्यहरू, नेपाल सरकार र अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन बीच भएको अनुदान सहायता सम्झौता मिलेनियम च्यालेन्ज कम्प्याक्टका साथै प्रतिनिधि सभाबाट जारी गरिने उक्त सम्झौतामाथिको प्रस्तावित व्याख्यात्मक घोषणामाथिको छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब मान्य अर्थमन्त्री श्री जनार्दन शर्मालाई नेपालको संविधानको धारा 279 तथा प्रतिनिधि सभा नियमावली 2075 को नियम 230 बमोजिम नेपाल सरकार र अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन बीच भएको अनुदान सहायता सम्झौता मिलेनियम च्यालेन्ज कम्प्याक्टका साथै प्रतिनिधि सभाबाट जारी गरिने उक्त सम्झौतामाथिको प्रस्तावित व्याख्यात्मक घोषणालाई अनुमोदन गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। सम्मान्य सभामुख महोदय, अन्ततः हामी अब यो प्रस्तावलाई पारित गर्ने एउटा सन्दर्भमा आइपुगेका छौँ। सभामुख महोदयको अनुमतिले नेपालको संविधानको धारा 279 तथा प्रतिनिधि सभा नियमावली 2075 को नियम 230 बमोजिम नेपाल सरकार र अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन बीच भएको अनुदान सहायता सम्झौता मिलेनियम च्यालेन्ज कम्प्याक्टका साथै प्रतिनिधि सभाबाट जारी गरिने उक्त सम्झौता माथिको प्रस्तावित व्याख्यात्मक घोषणालाई अनुमोदन गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद। अब यो प्रस्तावलाई निर्णार्थ प्रस्तुत गर्दछु।
यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला। यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले नेपाल सरकार र अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन बीच भएको अनुदान सहायता सम्झौता मिलेनियम च्यालेन्ज कम्प्याक्टका साथै प्रतिनिधि सभाबाट उक्त सम्झौतामाथिको प्रस्तावित व्याख्यात्मक घोषणालाई नेपालको संविधानको धारा 279 तथा प्रतिनिधि सभा नियमावली 2075 को नियम 230 बमोजिम अनुमोदन गरियोस् भन्ने प्रस्ताव पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अर्को बैठक 2078 साल फागुन 18 गते बुधबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ। हामी ग्यालेक्सी न्यूज आवरको अन्त्यमा छौं। जाँदा जाँदै हेडलाइन्स। प्रतिनिधि सभाबाट व्याख्यात्मक घोषणा सहित एमसीसी सम्झौता अनुमोदन। इन्डो पेसिफिक वा अन्य सामरिक नीतिमा अनुबन्ध भएको नमान्ने नेपालको अडान। सत्ताधारी दलकै सांसदले गरे एमसीसी अनुमोदनको विरोध। अन्तर्राष्ट्रिय कानूनका विज्ञ भन्छन् अमेरिकाले स्वीकार नगरे एकपक्षीय व्याख्याको अर्थ छैन। प्रधान न्यायाधीश राणा विरुद्धको महाअभियोगमा गम्भीर बन्न संसदलाई कानून व्यवसायीको आग्रह। राजनीतिक सौदाबाजीमा नटुङ्ग्याउन ध्यानाकर्षण। शान्ति वार्ताका लागि रुसले राखेको प्रस्तावमा युक्रेन सहमत। ज्यान जोगाउन 3,68,000ले छाडे युक्रेन। 4300 रुसी सेना मारिएको युक्रेनको दाबी। र अपराजित रहँदै एपीएफ ललितपुर मेयर महिला च्याम्पियनसिपको फाइनलमा उपाधिका लागि भोलि सुदूरपश्चिमसँग भिड्ने। नमस्ते। This is Galaxy News Hour Live.